राज्य को तरफबाट दिने सुविधा राहत घाइते अपाङ्गहरूलाई उपचार को व्यवस्था या चाहिँ अलि गंभीर प्रकार का घाइते अपाङ्गहरूको लागि जीविका को निम्ति राहत यसमा यो बीच में जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो तपाईहरूले थाहा पाउनु भयो होला अहिलेको केपी ओली नेतृत्व को सरकार ने त्यसलाई घटाइदिएको छ हटाइदिएको छ सरकार त हाम्रो पार्टी को बन्यो झन्डै दुई तिहाई को झन् धेरै होला भनेको त मैले यहाँ अर्जुन जीले अहि भन्न बिर्से भन्नुभयो पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले ये छुटेकाहरुलाई पनि नाम लिस्ट गरेर राहत जीविकोपार्जन को निम्ति दिनाउने बढाउनु पर्यो भने मैले घाइतेहरु आएर माइतीघर मण्डलामा कहिले रिले अनसन कहिले आमरण अनसन बसेका छन् पुलिसले आएर लाठी चार्ज गरेको छ लखेटेको छ सरकार हाम्रै छ गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृह मन्त्री छन् तर घाइतेहरु चाहिँ कहिले लाठी खान्छन् कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन् मैले खुमलतार ल्याउँदै कहिले ऋण खोजेर कहिले कतैबाट सहयोग मागेर बरु मलमपट्टी लगाउँछु गृह मन्त्रालयलाई पटक पटक उहाँले देख्नु भएको छ तीन पटक मैले फोन गरे नगर्ने वास्ता नगर्ने ती सबैलाई के ठान्ने भने यी प्रचण्डका चेलाहरू हुन् यिनलाई के नगर्ने भन्ने ठानेको त्यो पीडा तपाईहरूलाई भन्दा मलाई कम छ भन् ठान्नु भएको छ अनि अहिले पार्टी फुटाए अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन् अहिले